धेरैले भन्नुन्थ्यो देश विकास हुँदै निर्दल बहुदल हुँदै पैदलमा आइपुगेको छ। बत्ती बालेर दीपावली तिहार गर्नुपर्ने बेलामा बाइकलाई पेट्रोल पम्पमा तिहार मनाएर हामी यहाँ आएका छौँ। यस कार्यक्रमको सहप्रायोजनको जिम्मा लिएका छन् कामनगर भन्दा पनि गरिरहने काठमाडौँ महानगरपालिका, हरेक नेपालीको मनमनलाई जोड्ने नेपाल टेलिकम, भरपर्दो भ्रमणको जिम्मेवार आधार एस ट्राभल्स, नेपालका बृहत्तर व्यवस्थित ग्रिन हिल सिटी, आन्तरिक सजावटको अर्को नाम हलेसी डेकोर, केबुलको दुनियाँमा नयाँ प्रविधि सिम टिभी, नेपाली हस्तकलालाई विश्वमा चिनाउने मार्केट प्रमोसन प्रणाली र प्राविधिक उच्च शिक्षाको भरपर्दो साथी ग्लोबल एजुकेसन कन्सल्टेन्सी। हाम्रो निम्तोलाई स्वीकार गरेर कार्यक्रमका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली सपत्नी राधिका साकेका साथ हाम्रो कार्यक्रममा उपस्थित हुनुभएको छ। उहाँहरूलाई जोरदार ताली बजाएर स्वागत गरिदिनु हुन यहाँहरूलाई अनुरोध गर्दछु। साथै नेपाल सरकारका उप प्रधानमन्त्री भीम रावलज्यू पनि यहाँ उपस्थित हुनुभएको छ, उहाँलाई पनि स्वागत गर्न चाहन्छु। सायद दक्षिणा बोकेर आउनुभएको छ होला, हामीलाई चाहिँदैन। अर्थमन्त्री माननीय विष्णु पौडेलज्यू पनि कार्यक्रममा उपस्थित हुनुहुन्छ, उहाँलाई पनि स्वागत गर्न चाहन्छु। मैले अघि प्रसङ्ग कोट्याएको छु, पोहोर हामीले संविधान देउसी खेल्यौँ, केपी शर्मा ओलीज्यू पनि हुनुहुन्थ्यो। यो पटक हामीले स्वाधीन देउसी खेलेका छौँ, स्वाधीनता प्रदान गर्ने निकायका व्यक्ति प्रधानमन्त्री स्वयं हुनुहुन्छ, त्यसैले हाम्रो देउसीका लागि हौसला बढेको छ। अब भने हामी मूल देउसीमा प्रस्तुत गर्दैछौँ। विगत 18 वर्षदेखिको सिस्नु पानी देउसीका मूल भट्ट भ्रष्टाचार पखाल्न हिँडेका, बागमतीदेखि राजनीतिसम्मको सफाईमा भिडेका यस देउसीका संयोजक तथा सिस्नु पानीका महासचिव टङ्क आचार्यलाई देउसीमा प्रवेश गरिदिन आग्रह गर्दछु र गायनमा साथ दिन धीरेन्द्र प्रेमर्सी र शिशिर योगीज्यूलाई पनि अनुरोध गर्दछु र साथमा हुनुहुन्छ सम्पूर्ण टिम। अखण्ड नेपाल पुर्खाको नासो हो, आत्मनिर्भरता हाम्रो चासो हो, नाकाबन्दी जसले गरे तिनलाई नै पासो हो, नेतृत्व घुणा टेक्ला कि भन्ने नेपाली जनताको गुनासो। स्वीकार्नुहोस् सिस्नु पानी देउसी 2072। आहै भन भन भाइ हो, आहै नेपाली सारा, आहै गन गन बहिनी हो, आहै दफार धारा, आहै सपना थियो, आहै विपन भयो, आहै जिउँदै आयो, आहै रुँदै आयो, आहै कोही भन्छन् चल्यो, आहै कोही भन्छन् चल्यो, आहै महत्त्व जानुन्, आहै सबैले मानुन्। लिम्बू भाइले उचालेर यादव दाइलाई दिएको, पटक पटक भोगेर तिनले लिएको, कति सुन्दर दृश्य थियो संविधान जारी को, संविधानमा चोखे लाग्यो सीमा पारी को, हिमाल पहाड तराई छैनौ कोही पराई, स्वाधीनता रक्षा गरौँ हुन्न डराए, दिल्ली आदेश मानेनौ चम्चा हुन जानेनौ, देउसी खेल्यौ पारीबाट ढुङ्गा हानेनौ, उहिले दिल्ली अघि हुन्थे हाम्रा नेता मरे झैं,
अहिले लाग्यो इनले सिर ठाडो गरे चाहिँ केपी सुशील प्रचण्ड मिल्दा भारत डरायो मध्य राति बलुआ तरमा दूत करायो दिल्लीले दल फुटायो आफ्नो मान्छे उठायो बाटो हुन्थ्यो बल्ड्याङ खाँदा पल्ला चाल पायो हाम्रा केही नेताले दिल्लीको घाँस चर्दैछन् आफ्नै देशका जनतालाई भोकै मार्दैछन् मालिक होइन भारत हाम्रो केवल एउटा साथी हो सज्जन हुन्जेल साथी नत्र दुर्बे हात्ती हो खेताले छोपा चल्ला धाडे आई समौला खबरदार नेता हो खुट्टा कमौला दर्शकपट्टिको बत्ती बालिदिनुहोस् कृपया प्रतीक दाई दर्शकपट्टिको बत्ती पुरै बालिदिनुहोस् हामी आँखामा आँखा जुटाएर देउसी गाउन चाहन्छौँ हाम्रो देश नेपालैमा संविधान आयो भन्छन् निलैलै खोइ त सबै हाँसेको एउटै माला गाँसेको खोइ त सबै हाँसेको एउटै माला गाँसेको मेची काली राम झामा ए मेची काली राम झामा संकटको कालो बादल नेपालीको सिरैमाथि निलैलै जनता पालमा खाना छैन थालमा जनता पालमा खाना छैन थालमा तै पनि हिँड्छन् ठामा ठामा तै पनि हिँड्छन् ठामा ठामा मुखमा राम राम बगलीमा छुरा हराउन पाए ए चराउन पाए ए रोकेर बाटो ए पारेर फाटो ए श्रीखण्ड बोकी ए नाकाबन्दी ठोकी ए बाहिर बाहिर जुटेको भित्र भित्र फुटेको ए भित्र भित्र फुटेको काङ्ग्रेस भन्ने पार्टीको कसले कान घुमायो प्रधानमन्त्री खोज्दा राष्ट्रपति घुमायो छ सुशील दादा त्यागी नेता रहेछन्
कार्य त्याग करे छन्। ता तुतु मात्रै करे सत्य कुरा पकेनन्। दिल्लीलाई टिर्दिन भन्न सकेनन्। अरू देशका प्रधानमन्त्री आफ्नो देश बनाउँछन्। हाम्रा चाहिँ उप प्रधानमन्त्री बनाउँछन्। नेता केपी ओली सिंह दरबार छिरेका। इनका पनि छन् कि कतै कान छिरेका। कुर्सी ब्याटिङ मा एक बलिङ गर्दा मन्त्री पाइयो। माइक क्याच गर्दा खेरि पिएम खाइयो। ओली पनि चाहिन्छ, ओइल पनि चाहिन्छ। ओइल सँग ओली साट्न कहाँ पाइन्छ। घर कसको आलेको भित्र बाहिर टालेको। गठबन्धन मण्डले मसाले मालेको। साले माले मण्डलले सिंह दरबार भरेका। राजतन्त्र गणतन्त्र फ्युजन गरेका। प्रचण्डको पहलमा संविधान जारी भयो। एकछिन हो कि यो नाटक सधैँ भरि हो। वर्षमै पहिलो पार्टी पार्छु भन्छन् प्रचण्ड। टुक्रै टुक्रा भ्याई नभ्याई गन्छन् प्रचण्ड। कुम्हल्ली नै छाड्यो मेरो के भनु र खोइ। तिमी हाँस ओली हो मै बसौँला रो। आहै कुनै बेला हाम्रो भूकम्प आको, आहै राहत आयो, आहै ताना तान पर्यो, आहै जनता खुला, आहै जस्ता चाहिँ मन्त्रीको, आहै कुहिएका चाउचाउ, आहै सेल्फीले फेसबुक, आहै करोडको पिलिन, आहै हजारको राहत, आहै इन्डिया
अनियन जहाज एयरपोर्ट ढाकी यूएन ले राहत काहै सडेका चामल काहै पीडितलाई हेप्न काहै कुएका चामल काहै कुएका चामल अख्तियारको बिरालोले मुसा मार्न छाडेको निलैलै सानो माछो जेलमा ठुलो माछो खेलमा सानो माछो जेलमा ठुलो माछो खेलमा संसदलाई नि पिठ्यु देखाउँदै उनको सोझो गर्न छाडी हाम्रो देशका कर्मचारी देशलाई गाली गर्दै दिबी पियार भर्दै देशलाई गाली गर्दै दिबी पियार भर्दै भागिरहन्छन् लाज पचाउँदै भागिरहन्छन् लाज पचाउँदै महानगर भन्छ घरको फोहर कतै नफालौँ प्रकृति नै रुने गरी प्लास्टिक नबालौँ रोगै लाग्न नदिए उपचार चाहिँदैन सफा गर्न पाइन्छ फोहर गर्न पाइँदैन कृषि मन्त्री पराजुली रोपाई गर्न गएछन् रोपाहारलाई समातेर भुपु भएछन् चित्रलेखा राधाले चुनौती नै दिएछन् तेत्तिस % भ्रष्टाचारमा भाग लिएछन् जाँदा जाँदै सरकारले सुशासनलाई मान गर्यो खुम्बहादुरलाई चाबो 35 लाख दान गर्यो चाला टुली बटुली बाबुराम की पुतली चालीस वर्ष बस्या घरको खाबो खेली बाबुराम नि पराउनु तेल पनि हराउनु नयाँ शक्ति भन्दै आउलन घाँस चराउनु छिन्मै मधेस आन्दोलन छिन्मै सत्ता सरर गच्छेदारको अन्तिम लक्ष्य झन्डा फरर चरी
घैटे मर्दा खेरी रुवा बसी नेता को तिनका नाउ को संपत्ति भन कता को दुगड़ खेतन गोयन का मित्तल र मुड़वरी नेपाल का गरीब पीड़ित गोलछा चौधरी राज्य लक्ष्मी गोलछाले हरियो घास काटेको एमालेले हरियो घाँसमा सांसद साटेको हाय देउ देउ सरकार ए स्वाधीनता हाम्रो ए स्थायी शांति ए बाँसबारी जुत्ता ए फुटबल धागो ए त्रिपुटी कागज ए गोरखकाली टायर ए हरी सिद्धि ईटा ए रघुपति जुट मिल ए ट्रॉली बस सेवा ए हे तौड़ा रोपवे ए जनकपुर रेलवे ए हिमाल सीमेंट ए दिए मागर छौ ए दिए मागर छौ दिदैनु भने ए दिदैनु भने सरकारले प्राधिकरण के खानलाई बनायो प्रधानमन्त्री राहत कोषमा ढुडी गनायो जनताले चुलो बाल्न मट्टी तेल मागेको ग्यालिन बोकी हाम्रो सरकार लासा लागेको चाइनाबाट इन्धन ल्याउन मन्त्री पत्र लेख्दै छन् कर्मचारी घुसु घुसु बाटो छेक्दै छन् आईओसी को नदेखिने कमिशन मर्काऊ लौ न मन्त्री पहिले तिनका पाता फर्काऊ धन हुनेलाई होइन छोरी तेल हुनेलाई दिने हो ग्यास होइन दाइजोमा ग्यास लिने हो भन्थे चन्द्रबाट हेर्दा ग्रेट वाल देखिन्छ अचेल हाम्रो तेलको लाइनले ग्रेट वाल छेकिन्छ छे
का बेला मान सन बसने केसीले जुस मागेर खाए छन् आफ्नै खुसीले मेडिकल का माफियाले सरकार उठ बस गराउँछन् खडे बाबा डाक्टरलाई हाजिर गराउँछन् गणतान्त्रिक संविधानमा के यस्तो फलायो मधेसमा ड्याङ्की ड्याङ गोली चलायो कार्यकर्ता गोली लागि मधेसमा ढल्दै थे नेता जति संसदमा भोट हाल्दै थे तरै जल्दा बुद्धिजीवी दिवालीमै हराए काठमाडौँलाई पोल्न थाल्दा बल्ल कराए आन्दोलनमा मर्नेलाई 50 लाख तोकेको आफ्नै देशमा आउने बाटो आफै रोकेको आर्मी पुलिस मिलेर संकटमा बचाउँछन् आन्दोलनमा किन तिनलाई जिउँदै जलाउँछन् मधेसैमा गोली चल्छन् छाती टाउकै छेडिन्छ अझै कति मर्ने हो कहिलेसम्म मर्ने हो अझै कति मर्ने हो कहिलेसम्म मर्ने हो बुद्ध रुन्छन् गुरु गुरु बुद्ध रुन्छन् गुरु गुरु ओली सरकार घुम्टो खोली कहिले जान्छ हानी मुन मानिँदै लै केही न केही त बोला नाका बन्दी खोला केही न केही त बोला नाका बन्दी खोला इन्धन दिनाकेको हानी मुन इन्धन दिनाकेको हानी मुन धन्यवाद शिशिरी योगी दाई हामीले धेरै बेर भइसक्यो देउसी खेलेको प्रज्ञा प्रतिष्ठानको प्रेक्षालयमा छौँ हाम्रो उप प्रधानमन्त्री सिपी मैनालीज्यू पनि मैले यहाँ देखिरहेको छु उहाँलाई स्वागत गर्न चाहन्छु पूर्व मुख्य सचिव लीलामणि पौडेलज्यू उहाँ पनि यहाँ आइपुग्नु भएको छ मैले नाम छुट्याएको धेरैजना हुनुहुन्छ होला नाम लिनभन्दा एकपुष्ट माफी माग्न छोटो ठान्दछु यतापट्टि हाम्रो देश नेपालको नमुना घर रहेको छ घर पछाडि कोही खोक्दै गरे जस्तो लाग्छ यत्रो बेर देउसी खेल्दा पनि कोही निस्के जस्तो लाग्दैन यदि कोही हुनुहुन्छ भने बाहिर निस्किनका लागि आग्रह गर्दछु होइन भने देउसी टुङ्ग्याउने धम्की नै प्रदान गर्दछु
घर बेटी बा तपाईको घरमा आएका छौं हामी सँगै देउसी खेल्न तपाईलाई रहर छ या हामी पनि तपाईसँग देउसी खेल्न चाहन्छौं साथ दिन चाहनुहुन्छ धन्यवाद छ कुटनीतिक आएका प्रतिनिधिहरूसँग पछाडि मिटिङ गरिरहेको थिए बुढाहरू आँगनमा आएर देउसी रे भन्छ अहिलेको बेलामा फुत्ते घरबाट निक्लिने कन्डिसन छैन नि एकदमै व्यस्त छु म 18 घन्टा त काम गर्छु म पहिला एउटा सिस्नुलाई तला र पालुङ्गो बनाएर सरकारमा पुगेको थियो अहिले अर्को सिस्नु आएर आँगनमा देउसी रे भन्छु बा अहिले यस्तै अन्धकारमा देउसी खेलौँ एक वर्ष पछाडिको तिहारमा लोड सेडिङ मुक्त गर्छु म कि लोड सेडिङ मुक्त हुन्छ कि म सरकारबाट मुक्त हुन्छु दुइटामा एउटा हुन्छ हेर्नुहोस् यो साइड त अलि ताली पड्काइएन नि काङ्ग्रेस साथीहरू छिर्यो है क्या हो म त काङ्ग्रेस साथीहरू छिर्नुभयो कि भनेर डराइरहेको थिएँ सोलो टान्न अगाडि आएर अगाडि मिज्यू सम्मान्य मिज्यू आउनु भएको छ सलुटै ठोक्दैन पहिला पूर्व लडाकुमा थियो सेना संयोजनमा संयोजन भएको राम्रै हान्छ अब साथीहरूले मात्रै धेरै भट्टाउनु भयो म पनि भट्टाउँछु साथीहरू देउसी रे भन्नु होला आहै माननीय महिला देउसी रे आहै माननीय पुरुष देउसी रे आहै सत्ता पक्ष देउसी रे आहै प्रतिपक्ष देउसी रे भत्ता पक्ष खोइ त भत्ता पक्ष लेख्नु पर्दैन यहाँ बलुवा टारमै चिठी गएर त बर्बाद पारेछन् आहै दक्षिणको साटो आहै उत्तरको बाटो आहै लड्दै पढ्दै आहै धरा पथाप्दै आहै छिर्के लगाउँदै आहै झटारो फाल्दै आहै उखान हाल्दै आहै यहाँसम्म आएँ आहै माला लगाएँ खोइ त माला नचाहि त लेखेर पठाउने सबै उहाँहरूले माला लगाएको छ आज कुकुर तिहार हो के अरे धन्यवाद सुसेल्नु भएकोमा बेला बेलाको संसदको याद आयो मलाई आहै कुर्सीको झट्टी आहै हाम्रेलाई पनि आहै मन्त्री बनाए होइन यो नचाहिँ त कसले लेखेको हो नचाहिँ त लेखेर पठाउने बर्बाद गरेछु साथीहरूले आहै माइकको झटारो आहै समातेर आहै उतै फर्काए आहै प्रचण्ड जीलाई आहै बनबारा भन्थे आहै बनबाराकै आहै बुटी लगाए बर्बादै पारिहाले छ महिनादेखि सबभन्दा राम्रो भएको थियो फेरि जाँदै भयो आहै बाबा दिलाई आहै बेलुन भन्थे आहै बेलुनकै आहै बेलुनमै चढी आहै आकाशमा उडे आहै सलुट हान होइन सलुट हान्दा देउसी र भन्नु पर्दैन उसले हालिहाल्छ नि सलुट हान भन्छु देउसी रे भन्छ
ठक्क पर्छु भने आहे बडा बडा साथी हो आहे राम्ररी बडा आहे कुर्सी र भात्ने आहे माइकै फ्याक्ने आहे नगरौ अब आहे एक आपसमा आहे नलरौ अब आहे संसदमा घुर्ने आहे दूतावास कुर्ने आहे नगरौ अब आहे बदामीमा आहे नपरौ अब आहे देशको बाटो आहे छोएर भन्छु आहे तराई पहाडी हिमाल आहे जय जय नेपाल आहे जय जय नेपाल आहे जय जय नेपाल आहे धन्यवाद धन्यवादमा के को देउसी सक्यो भनिरहेछु धन्यवादमा देउसी आहे धन्यवाद पछाडि बस्छु धन्यवाद साना घरबेटीका ठुला घरबेटीबालाई अब फेरि साङ्गीतिक कुरालाई अगाडि जोड्छु नेपाली लोक बाङ्मयका सम्पदा गणतान्त्रिक आन्दोलनका नागरिक योद्धा देउडाका पर्याय नेपाल देउडा समाजका अध्यक्ष नन्दकृष्ण जोशीलाई आफ्नी छोरी श्रृङ्खला जोशीका साथ र आफ्नो पहिचान जुङ्गाका साथ देउडा प्रस्तुत गरिदिन अनुरोध गर्दछु गायनमा नन्दकृष्ण जोशी र श्रृङ्खला जोशी हार्मोनियममा हुनुहुन्छ शिशिर योगी र तालीमा हुनुहुन्छ तपाईँहरू आय बड्ड जत्यौ डोटी राम्रो डणेल धुरा अछाम राम्रो साफ्या डोटी राम्रो डणेल धुरा यताको बत्ती बालिदिनुहोस् त यो दर्शकहरू सबैको बत्ती बालिदिनुहोस् त ए बालिदिया तमे हो अझ बाल उज्यालो बनाइदिया डोटी राम्रो डणेल धुरा आसाम राम्रो साफ्या शासन राम्रो लोकतन्त्र पन्छी राम्रो डाँफ्या शासन राम्रो लोकतन्त्र पन्छी राम्रो डाँफ्या झ्याम्म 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 हजुर अब हामी भूमिका केही बान्दैनौँ विशिष्ट महानुभावहरू देशको अवस्था नाजुक छ तराईबाट धेरै दुःख दिने प्रयास भइराखेको छ जसरी कुनै बेला आन्दोलनमा पश्चगामी कदम चालेर कुनै व्यक्तिले दुःख दिएका थिए अहिले फेरि दुःख दिने काम अर्को पङ्क्तिले गर्दैछ हामी खबरदारी गर्दैछौँ झ्याम्म झ्याम्म गीत यहाँका माझमा ल्याएर अलिकति मैले बिचमा रोकेँ एक्चुली यो लाइटले चाहिँ होइन मेरो आँखा ड्याम्मै खायो अब के गर्ने होला कृपया यो लाइट चाहिँ अलिकति दिन धेरै धेरै धन्यवाद सो हजुर यो खबरदारीको गीत हो झ्याम्म झ्याम्म सबैले झ्याम्म झ्याम्म मोदी आए नेपालमा पशुपतिलाई ढोगे झ्याम्म झ्याम्म भारतबाट ग्यास पेट्रोल सिमानामा रोके सबजना झ्याम्म झ्याम्म कार्यवाहक सभापति रामचन्द्र पौडेलज्यू मन्त्रीज्यूहरू सबै दाजुभाइ दिदीबहिनी झ्याम्म झ्याम्म ए झ्याम्म झ्याम्म टिस्टारा काँगडा अब हामीले पाउनु पर्छ झ्याम्म झ्याम्म झ्याम्म
झम्मा जागा जागा नेपाली हो सबै मिली जागा झम्मा झम्मा स्वाभिमानी नेताहरु देश बचाउन लागा झम्मा झम्मा भूकम्पले पीडित भए गरिब जनता सबै झम्मा झम्मा भारतको भर भरोसा नमान्ने है कबै झम्मा झम्मा भारतको भर भरोसा नमान्ने है कबै झम्मा झम्मा ए झम्मा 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 रानी बनाका दौरा हात मायाले भाग्दा झम्मा झम्मा जोइ चेला पराया हुन्छन् राजनीतिका लाग्दा झम्मा झम्मा ठक ठक गर्ने सिपालु छन् छिमेकीका नेता झम्मा झम्मा मोदीको मन रहेछ कालो लुगा मात्र सेता झम्मा झम्मा मोदीको मन रहेछ कालो लुगा मात्र सेता झम्मा झम्मा मोदीको मन रहेछ कालो लुगा मात्र सेता झम्मा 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 सम्माननीय प्रधानमन्त्री ज्यू आउनुभयो हाम्रो पनि यहाँलाई हार्दिक स्वागत छ स्वागतम स्वागतम इन्धन सामान केही छैन हाहाकार छ देशमा झम्मा झम्मा दक्षिणबाट कोही आउला रावणको भेषमा झम्मा झम्मा हस्तक्षेप गर्न आए सिस्नु लाउनु पर्छ झम्मा झम्मा स्वाभिमानी भई बाँचौ जे जे पर्छ पर्छ झम्मा झम्मा हस्तक्षेप गर्दै आए सिस्नु लाउनु पर्छ झम्मा झम्मा स्वाभिमानी भई बाँचौ जे जे पर्छ पर्छ झम्मा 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 यही रानी बनाका दौरा हात लायाले भाग्दा झम्मा झम्मा जोइ चेला पराया हुन्छन् राजनीतिमा लाग्दा झम्मा झम्मा जोइ चेला पराया हुन्छन् राजनीतिमा लाग्दा झम्मा झम्मा ठक ठक गर्ने सिपालु छन् छिमेकीका नेता झम्मा झम्मा मोदीको मन रहेछ कालो लुगा मात्र सेता झम्मा झम्मा मोदीको मन रहेछ कालो लुगा मात्र सेता झम्मा झम्मा मोदीको मन रहेछ कालो लुगा मात्र सेता रोपाइमा मन्त्री है हात यता उति सीमामा पर्खाल घरको छानो इन्डियन टिभीले पराकम्पनले चाइनाले नाकाबन्दी सी केरुङमा हिउँ घरमा ग्यासको
लाल बाबू जस्तो लाल बाबू जस्तो एकचोटि उठिदिन अनुरोध गर्छु लाल बाबू पण्डित ज्यूलाई देशैमा हाम्रो देशैमा हाम्रो बागमती सफाई बागमती सफाई मोदी को जस्तो सुशील को जस्तो संसद में नहोस् खेल में नहोस् पानी में छुदा तिब्बत जोड़ने खनी उन खानी नदी कुन कोख पहाड़ पानी मधेश अन्न हिमनदी कहले पराईले आगो चुनौती अज चुनौती अज चौतर्फी नाका ए चौतर्फी नाका ए भुटे का मकई ए सीमा का साढ़े ए धरहरा ढले ए धरहरा ढले ए एकता हाम्रो एकता हाम्रो भंडार सुके ए भंडार सुके लौ स्वाभिमान हाम्रो ए स्वाभिमान हाम्रो ए स्वाभिमान हाम्रो हाम्रो देश नेपालैमा यो देशका लोकप्रिय सर्वोच्च कलाकार आदरणीय दाई हरिवंश आचार्य र मगन कृष्ण श्रेष्ठ ज्यूलाई स्टेजमा हार्दिक आमन्त्रण गर्दछु तपाईहरु तालीले साथ दिनुहोस् भूकम्पको घाउ मानिलैलै छिमेकीले नुन छर्यो महँगीले चुक्दल्यो छिमेकीले नुन छर्यो महँगीले चुक्दल्यो बालुवा टारमा भोज भतेर बालुवा टारमा भोज भतेर उठौँ सबै नेपाली हो नयाँ नेपाल बनाउन निलैलै खेतबारी खनेर आत्मनिर्भर बनेर खेतबारी खनेर आत्मनिर्भर बनेर चन्द्र सूर्य झन्डा फहराएर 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 धन्यवाद मदन कृष्ण र हरिवंश आचार्यज्यूलाई अब भने हाम्रो देउसीलाई सुनेर यत्रो बेर बस्नुभएको छ तपाईँहरू सम्पूर्णको तर्फबाट प्रतिनिधि तिहारको शुभकामना प्रदान गरिदिन निम्तो बाँड्न जाँदैखेरि म निश्चित आउँछु भन्नुभएको थियो हाम्रो देउसीमा पहिलोपटक पाल्नुभएको छ नेकपा माओवादीका उपाध्यक्ष नारायण काजी श्रेष्ठ उहाँलाई 3:59 आफ्नो शुभकामना व्यक्त गरिदिनु हुन म मञ्चमा आमन्त्रण गर्दछु सम्माननीय प्रधानमन्त्रीज्यू सिस्नुपानी कलाकार सिस्नुपानीका कलाकार मित्रहरू प्रज्ञा प्रतिष्ठान परिवार यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा म यस सन्दर्भमा
मेरो तर्फबाट र एकीकृत नेकपा माओवादीको तर्फबाट हार्दिक दीपावलीको शुभकामना व्यक्त गर्न चाहन्छु। त्यसै गरी म प्रज्ञा प्रतिष्ठापन परिवार र सिस्नुपानीका कलाकार मित्रहरूलाई आजको यो तिहारको सन्दर्भमा जुन प्रकारको प्रस्तुतिद्वारा हामीलाई झकझक्याउने काम गर्नुभएको छ त्यसको निम्ति हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु, धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। निश्चय पनि आज हामी दीपावली वा तिहार जुन एउटा वातावरणमा मनाउन सक्नु पर्थ्यो, हाम्रो मनमा दीपावली छ तर अहिलेको देशको परिस्थिति असहज छ र सकसपूर्ण छ। यस्तो अवस्थामा हामीले हाम्रो राष्ट्रिय स्वाभिमानलाई उचो बनाउँदै हाम्रो देशको स्वाभिमानलाई झुक्न नदिकन अहिलेको परिस्थितिमा तत्काल देखा परेका सङ्कटलाई समाधान गर्न हामीले एकजुट भएर एकताको प्रदर्शन गर्न सक्नु परेको छ। तपाईँहरूको आजको यो कार्यक्रमले हामी सबै राजनीतिक नेतृत्वलाई यो दिशातिर उत्प्रेरित गरेको छ, त्यसको निम्ति पनि म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। आज हामीले गतकालका नकारात्मक शिक्षाहरूबाट पाठ सिक्ने अवसरको रूपमा पनि यसलाई लिएका छौँ। हामीले हाम्रो देशलाई आत्मनिर्भर बनाउन सकेनौँ वा कुनै एउटा खास शक्तिको निर्भरतामा हामीले आफूलाई सीमित राख्यौँ। एकातिर हाम्रा राजनीतिक निर्णयहरू लिने सन्दर्भमा हामी बाह्य शक्तिमुखी प्रवृत्तिको शिकार हुने गरेका थियौँ भने अर्कोतिर हामीले हाम्रो देशको अर्थतन्त्र, हाम्रो देशका अरू सम्पूर्ण व्यापार लगायतका मामलाहरूमा पनि त्यस प्रकारको नीति अँगालेका थियौँ। त्यस परिस्थितिमा आज हामीलाई एकातिर त दुःख छ कि हामीले हाम्रो देशमा नेपाली जनताले 70 वर्षसम्म करिब गरेको सङ्घर्षको परिणामस्वरूप आफ्नो संविधान आफैले बनाएको परिणामस्वरूप एउटा दण्डित गरिने जस्तो एउटा अप्ठ्यारो परिस्थितिको सिर्जना गरेको छ। त्यो परिस्थितिको हामी सामना गरिराखेका छौँ भने अर्कोतिर हामीले त्यो ऐतिहासिक उपलब्धिलाई आत्मसात गर्दै हामीले त्यसमा भएका कमी कमजोरीलाई सच्याउने दिशातिर अगाडि बढ्ने तर नेपाललाई स्वाभिमान पूर्ण अवस्थामा कायम राख्ने, नेपालको राष्ट्रिय सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता र स्वाभिमानको रक्षा गर्ने एउटा दृढ सङ्कल्पसहित सम्पूर्ण नेपालीलाई एकताबद्ध गर्ने अवसरको रूपमा पनि आज हामीलाई यो अवसर प्राप्त छ। त्यसैले म अहिले यस सन्दर्भमा धेरै कुरा भन्नुभन्दा पनि हामीले एक आजको सन्दर्भमा देशको परिस्थितिमा एकलकाँटे दृष्टिकोणले नहेरौँ, संविधानको रक्षा गरौँ, यसका ऐतिहासिक उपलब्धिहरूको रक्षा गरौँ। अहिले देशमा अनावश्यक रूपमा हामीले झेल्नु परेको नाकाबन्दीले जो हामीलाई पिरुलेको छ त्यसको समाधान गर्न सबै एकजुट भएर लागौँ। तर म साथसाथै हाम्रो देशमा जुन प्रकारको राजनीतिक समस्या देखा परेको छ त्यो राजनीतिक समस्यालाई राजनीतिक ढङ्गले समाधान गरेर सङ्कटको समाधान गरौँ, त्यसमा पनि एकताबद्ध हौँ, यसको निम्ति पनि म सबैलाई अपिल गर्न चाहन्छु। र अन्त्यमा यस घडीमा राष्ट्रिय स्वाभिमानलाई उचो राख्दै तत्कालको सङ्कट समाधान गर्दै देशलाई दीर्घकालीन रूपमा आत्मनिर्भर बनाउने दिशातिर अघि बढ्दै सिङ्गो देशमा संविधान निर्माणको निम्ति एकताबद्ध भए जस्तै संविधान क्रियान्वयनको प्रक्रियामा धेरैभन्दा धेरै शक्तिको व्यापक सहकार्य र एकताको स्थिति सृजना गरेर संविधान क्रियान्वयन गर्ने, सङ्क्रमणकाललाई मूलभूत रूपमा समापन गरेर अगाडि बढेको सन्दर्भमा जे जति बाँकी कामहरू हामीले यो सङ्क्रमणकालीन तरलता झैँ केही बाँकी छन् त्यसलाई टुङ्गो लगाएर अगाडि बढ्न हामी सबैलाई आजको दिनले उत्प्रेरित गरोस् र सिस्नुपानी समूह प्रज्ञा प्रतिष्ठानले यस दिशामा हामीलाई जुन झकझक्याएको छ त्यसलाई हामी सबैले आत्मसात गरौँ। सम्माननीय प्रधानमन्त्रीज्यू, नेपाल सरकार र हामी सबै राजनीतिक पार्टीहरूले त्यहाँ आत्मसात गरौँ भन्दै म तपाईँहरू सबैलाई फेरि हार्दिक शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद।
धन्यवाद नारायण काजी श्रेष्ठ जी। हाम्रो देउसीमा पोहोर पनि उपस्थित भएर हामीलाई हौसला बढाइदिनु भएको छ नेपाली काङ्ग्रेसका उपसभापति रामचन्द्र पौडेलज्यू। आज पनि उहाँ हामी माझ हुनुहुन्छ। दीपावलीको यस पुनित अवसरमा नारायण काजी श्रेष्ठको भन्दा छोटो भाषण गरेर उहाँलाई सेकेन्ड बनाइदिन म आग्रह गर्दछु। गत वर्ष यही ठाउँमा सिस्नो पानी कार्यक्रम चलिराख्दा मलाई संविधानको सिस्नोले भतभती पोलिरहेको थियो। मैले त्यो सिस्नोलाई कोही रिसाए पनि, कोही खुसाए पनि, कोही कसैले घुर्क्याए पनि संविधान जारी गर्ने काममा योगदान पुर्याएर त्यो सिस्नोको डाहा मेटेको थिएँ। यस वर्ष मलाई हिमालको भूकम्प र तराईको नाकाबन्दीले मेरो शरीर भतभती पोलिरहेको छ। मैले त्यो भतभती पोलेको सिस्नोको दान त्यो दाग त्यो सिस्नोको चाहिँ डाहा मेट्नको लागि मैले यो कसरी यो डाहा मेटिन्छ मैले सुभाष चन्द्र नेमाङजीसँग सोधेँ। उहाँले भन्नुभयो केटाकेटीमा त सिँगानले पुछेर यो सिस्नोको डाहा मेटिन्थ्यो भनेर उहाँले भन्नुभयो। मैले आज मात्रै यो डाहा मेट्नको लागि लक्ष्मणलाल कर्णदेखि उपेन्द्र यादव हुँदै महन्त ठाकुरसम्म पुगेर यो डाहा मेट्नको लागि केही कोसिस गर्दै आएको छु। अब भोलि के हुन्छ, पर्सि के हुन्छ, सिस्नोले पोलेको मेरो डाहा यो पोलि मेटिन्छ कि मेटिँदैन, शान्त हुन्छ कि हुँदैन, मलाई कलाकारहरूले जो सन्देश दिएका छन् एकताको, साँच्चीकै त्यो एकताको सन्देशले यो डाहा मेटिन्छ कि भन्ने मलाई लागेको छ। म यसैबाट उत्साहित भएको छु। धन्यवाद। जय नेपाल। धन्यवाद रामचन्द्र पौडेलज्यू। देश सङ्कटमा छ मैले पनि भनिसकेँ। निर्दल बहुदल हुँदै पैदलमा आएका छौँ हामी। घरभरि बत्तीको लाइन लगाउनु पर्ने ठाउँमा पेट्रोल पम्पमा गाडी र बाइकका लाइन लगाएका छौँ। तर पनि नेपाली जनताहरू समयमित छन्। उहिलेको कुरा हो, नाला पानीमा पानी थुन्दा त नेपालीहरूले छोडेनन् भने जाबो पछि दिएको पेट्रोल र डिजेल थुन्दा हामी हतासिन बन्ने छैनौँ र आत्तिने छैनौँ। सरकारले केही पहल गरेको छ। एकातिरको ढोका बन्द भए अर्कातिर खुलेको छ। हामी आंशिक खुसी छौँ, तर हामी चाहन्छौँ हाम्रो मूल ढोका बन्द गर्दा पनि भित्रै बाँच्न सक्ने स्थिति बन्नुपर्छ। मस्तिष्क नै झ्याममा हुने गरी नेपालीहरूलाई सिस्नो पानी लागेकै छ। यस्तो बेलामा हामी यस कार्यक्रममा छौँ। जीवन अप्ठ्याराहरूभित्र पनि जिउनुपर्छ। जीवन जिउन दुःख मात्रै मानेर पनि हुँदैन, त्यसको सामना पनि गर्नुपर्छ। आज नेपाल अप्ठ्यारोमा छ, फेरि पनि सामना गरिरहेको छ। यसै त नेपालीहरू उहिलेदेखि नै परम्परादेखि नै आफ्ना हर्षहरू विस्मातहरू दुःख कष्टहरू अप्ठ्याराहरू गीत सङ्गीतमा कला र संस्कृतिमा प्रतिबिम्बित गर्दै आएका छन्। चाहे राष्ट्र निर्माणका बेला होस् अथवा राष्ट्रको अस्तित्व रक्षाका निम्ति होस्, नेपालका कलाकारहरूले सारङ्गी बजाएर होस् अथवा
अरु वाद्यवादन बजाएर होस् अथवा आफ्नै मौलिक गीतहरु गाएर होस् महान योगदान गरेका छन्। त्यसै महान योगदानको कारणले नै नेपाल तुलनात्मक रूपले ठूला छिमेकीहरुका बीचमा भएको एउटा अलिक सानो देश हो। तर पनि ठूला ठूला देशहरु अरुको उपनिवेश हुँदा यो देश उपनिवेश भएन, स्वतन्त्र रह्यो। यहाँ हरेक नेपाली स्वाभिमानका लागि बाँच्छ, स्वाभिमानका साथ बाँच्छ। म अत्यन्तै यस खुसीको अवसरमा, तिहारको अवसरमा छु, तर मन अत्यन्त दुखित भएको छ। आज नेपाली जनताले अकारण केही नगरी नबिराई कसैको कुल कुभलो नचिताई दुःख बिहोर्नु परेको छ। कुनै गल्ती नगरी अत्यन्तै विकट अवस्थाको सामना गर्नु परेको छ। म यहाँहरूलाई भन्न चाहन्छु, यस स्थितिलाई सकेसम्म छिटै सामान्यकरण गर्न, यो अवस्था नेपाली जनताले लामो समय भोग्न नपरोस् भन्नका निम्ति म प्रयासरत छु। र म यहाँहरूलाई भन्न चाहन्छु, यो अवस्था लामो समय रहन दिइने छैन। यस अवस्थालाई सामान्य अवस्थामा, सामान्य जनजीवनमा फर्काइनेछ। कसरी मैले भनिरहनु पर्दैन, क्रमशः केही दिनभित्र हामी यसलाई सामान्य अवस्थामा फर्काउँछ। यहाँहरूले अलिकति आशंका पनि व्यक्त गरेको हो, अलिकति सुझाव पनि दिएको हो, अलिकति आँट हिम्मत पनि दिएको हो। खुट्टा नकमाऊ, शिर नझुकाऊ। नेपाली जनताको आशीर्वादले नै म आज यस ठाउँमा छु। मैले धेरै देउसीहरूका आशीर्वाद लिएको छु, आजको देउसीका त्यो आशीर्वादलाई पनि शिरोधार्य गर्छु। नेपालले खुट्टा कमाउँदैन, शिर झुकाउँदैन, यो सगरमाथाको देश हो। अब सिस्नु पानीलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अत्यन्त सफल, कुशल र सामयिक, अत्यन्तै सकारात्मक प्रस्तुतिका लागि सबै महानुभावहरूलाई धन्यवाद भन्न चाहन्छु। मलाई सुझाव दिनुभएको थियो कार्यक्रम सञ्चालकले फर्स्ट हुनु भनेर, मैले फर्स्ट हुने कम्पिटिसन छोडिदिइसकेँ। सबैलाई धेरै धेरै शुभकामना, धन्यवाद। धन्यवाद सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू। यहाँहरू सबैलाई खाजा खुवाउने रहर त हामीसँग पनि थियो, तर ग्यास सिद्धिएको रहेछ, त्यसैले घरमा गएर खानुहोला। आजको यस देउसीमा सहप्राजकको रूपमा रहनुभएको छ, काम नगर भन्दा पनि गरिरहने काठमाडौँ महानगरपालिका, हरेक नेपालीको मन मनलाई जोड्ने नेपाल टेलिकम, भरपर्दो भ्रमणको जिम्मेवार आधार एस ट्राभल्स, अनि नेपालकै बृहत्तर र व्यवस्थित ग्रिन हिल सिटी, आन्तरिक सजावटको अर्को नाम हलेसी डेकोर, केबुलको दुनियाँमा नयाँ प्रविधि सिम टिभी, नेपाली हस्तकलालाई विश्वमा चिनाउने मार्केट प्रमोसन प्रणाली, प्राविधिक उच्च शिक्षाको भरपर्दो साथी ग्लोबल एजुकेसन। म अझै आभार व्यक्त गर्न चाहन्छु नेपाल प्रज्ञा प्रतिष्ठानको सम्पूर्ण परिवारलाई, त्यस्तै हामीलाई माइकमा साथ दिने छिरिङ भुटिया र उहाँको टिम, भिडियोमा साथ दिने अमल शर्मा र उहाँको टिम, त्यस्तै बत्तीमा सहयोग गर्ने प्रज्ञा प्रतिष्ठानका, त्यस्तै अतिथि स्वागतमा हामीलाई सघाउने देवी घिमिरे, ज्योतिराज काफ्ले, ज्ञानरी अधिकारी, सन्ध्या पहाडी, बुद्धि तिमसिना, विजय मानन्दर, कल्याण कार्की, त्यस्तै यो पछाडिको घर निर्माण गरिदिने राजन काफ्ले र उहाँको समूह,
अनि सुरक्षा प्रबंध में कल्याण कार्की धनबहादुर कार्की बच्चू रोका र राइनो सिक्युरिटी अनि विशेष त हिड़े हिड़े भाई देउसीला रमाइलो बनाउन उपस्थित हुनुभएका तपाई सम्पूर्णलाई धेरै भन्दा धेरै धन्यवाद अनि दीपावली को शुभकामना व्यक्त गर्दै सभापति को निर्देशन में कार्यक्रम अन्त्य भएको जानकारी गराउँदै म कार्यक्रम संचालक सरोज घिमिरे पनि बिदा चाहन्छु। हवस् त धन्यवाद शुभरात्रि।